नौलाई सुन्न नब्बे भाई दसलाई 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 सुन्न साए पक्का तिमलाई आवाज छोड्दिन जान गाए। नमस्कार, म गायिका मेनुका राई। तपाईँ अहिले हेर्दै हुनुहुन्छ सोल्टी टिभी। एसटिभीलाई सब्सक्राइब सेयर गरिदिनु होला, धन्यवाद। रिटिङ रिटिङ नबजाऊ विनय, रिटिङ रिटिङ नबजाऊ विनय, विनयले मन मेरो छिनायो सन्ननी। आइया अक्काका सन्ननी। नमस्ते, म गायक तथा सङ्गीतकार पावल चामलिङ राई। यहाँहरू हेर्दै हुनुहुन्छ सोल्टी टिभी। यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, धन्यवाद। नमस्ते, म रिना कोही राई। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सोल्टी टिभी, र हामीसँग आज हुनुहुन्छ गायिका मेनुका राई। र स्वागत छ मेनुकाजी हजुरलाई। धन्यवाद रिनाजी। र आजकल के गर्दै हुनुहुन्छ तपाईँ? आजकल चाहिँ म गीत सङ्गीतकै काममा व्यस्त छु भन्नुपर्ला। भनेपछि तपाईँ आजभोलि सङ्गीतमै बिजी हुनुहुन्छ? हजुर। भनेपछि तपाईँ त्यसो भए तपाईँको जुन सङ्गीतको यो बाटो छ, तपाईँ लागिराख्नु भएको छ, यसको चाहिँ तपाईँहरूले हामीलाई अलिकति अपडेट गरिदिनुहोस् न त। ए हुन्छ, धन्यवाद। मेरो चाहिँ भर्खरै भुटेको मकै भन्ने शीर्षकमा गीत भर्खरै रिलिज भएको छ, मेरो आफ्नै च्यानलबाट होइन रिलिज भएको छ त्यो चाहिँ। र यहाँहरूले छोटो समयमा 2-3 दिनमा मेरो पर्सनल च्यानलमा भिजिट गर्नुभएर हेरिदिनु भएको छ है हाम्रो दर्शक हजुरले, र धेरै माया गरिदिनु भएको छ। यहाँहरू सबैजनालाई यो च्यानल मार्फत पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो मेरो चाहिँ केही समयको अन्तरमा भनौँ न यहाँहरू समक्ष कोसेलीहरू ल्याउने जमर्को कोसिस गरिराखेको छु। सोही अनुसार मैले योभन्दा अगाडि इसाराले बोलाउँदा भन्ने पनि मेरो गीत सार्वजनिक भएको थियो, र अहिले चाहिँ भुटेको मकै, र अहिले चाहिँ यहाँ मार्फत पनि आग्रह गर्न चाहन्छु। भर्खरै मेरो भुटेको मकै रिलिज भएको छ होइन, सबैजनाले अझै धेरै माया गरिदिनु होला भनेर पनि भन्न चाहन्छु, धन्यवाद। यस पछाडिको चाहिँ तपाईँको जुन प्रोजेक्टहरू छ, के सोच्नु भएको छ कि त्यो बारेमा? यो पछिको प्रोजेक्टहरू थुप्रै छ मेरो है, पेन्डिङमा धेरै गीतहरू छ, त्यो धेरै कतिवटा स्टुडियोहरूमा रहिरहेको छ, त्यसलाई पनि कम्प्लिट गर्नुपर्ने छ, र नयाँ कामहरू प्रोग्रामको पनि हल्का फुल्का कुराहरू भइराखेको छ है, त्यस्तै नै छ। थ्याङ्क यू। हङकङ, कोरिया, मलेसिया त तपाईँ पुगिसक्नु भएको छ, यो बाहेक अरू तपाईँलाई कुनै अफर अहिलेसम्म आएको छ? अफर त अब आइराखेकै हो होइन, तर पनि अब कति त भिजा नलाग्नुले गर्दाखेरि पनि अब समस्या भइराखेको छ, सो अहिले पनि अब कुरा चाहिँ भइराखेको छ, धेरैजनाले कुरा गरिरहनु भएको छ, हेरौँ। तपाईँ अमेरिकामा हुनु गइरहेको म्युजिक अवार्डमा नोमिनेसन हुनुभएको छ अरे, यसबारेमा अलिकति जानकारी दिनुहोस् न। हुन्छ, धन्यवाद। यो चाहिँ र अमेरिकामा चाहिँ हुन गइराखेको छ यो वर्ल्ड नेपाल म्युजिक अवार्ड 2019 होइन, यसमा चाहिँ मेरो दुईवटा गीतहरू नोमिनेट भएको छ। जुन गीत चाहिँ एउटा फोक सेलो सङ रहेको छ, त्यो चाहिँ र मातृभाषाको गीत रहेको छ। त्यो दुईवटा गीत चाहिँ नोमिनेट भएर पनि अझै पनि त्यतिले मात्रै पुग्दैन, यहाँहरूको पनि हात साथ चाहिन्छ मेरो लागि र यो गीतको लागि होइन। सो म दर्शकहरूलाई भन्दैछु, हाम्रो सोल्टी टिभीको दर्शकहरूलाई, र उहाँहरूसँग मैले यसै अवसरमा यही क्वेसनले गर्दाखेरि मैले जुन भोट अपिल गर्न पनि सम्झाइदिनु भयो तपाईँले होइन, सो यो अवसरलाई म प्रयोग गर्दैछु। यो चाहिँ देशबाट र विदेशबाट पनि भोट गर्न सक्नुहुनेछ तपाईँहरूले। यहाँहरूले नेपालबाट भोट गर्नको लागि चाहिँ मलाई तपाईँको मोबाइल बक्समा गएर क्यापिटल W क्यापिटल N स्पेस र अर्को गीत चाहिँ मातृभाषाको गीत रहेको छ, त्यसलाई चाहिँ तपाईँहरूले भोट गर्नको लागि क्यापिटल W क्यापिटल N स्पेस
13G टाइप गरी 33001 सेन्ड गरिदिनु होला। र नेपालभन्दा बाहिर विदेशमा हाम्रो जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि पनि अनलाइन मार्फत हामीलाई भोट गर्न सक्नुहुनेछ, जुन चाहिँ यहाँहरूले क्यापिटल WN म्युजिक .com लगइन गरेर यहाँहरूको यहाँहरूले भोट गर्न सक्नुहुनेछ। मलाई मात्र नभएर सिङ्गो अवार्डमा नोमिनेट हुनुभएका कलाकारहरूलाई यहाँहरूले भोट गर्न सक्नुहुनेछ। स्पेसल्ली म चाहिँ मेरै लागि तपाईँहरूलाई भोट अपिल गर्न चाहन्छु। मेनुका राईको राईलाई चाहिँ यहाँहरूले त्यहाँ सर्च गर्नु भएर मेनुका राईको टक्क फोटो आउँछ होइन, त्यो फोटोमा क्लिक गरेर यहाँले भोट गरिदिनु होला। र अन्य साथीहरू पनि हुनुहुन्छ उहाँहरूलाई पनि हजुरहरूले भोट गर्न सक्नुहुनेछ। म यही जानकारी गर्दै मेरो लागि स्पेसल्ली यहाँहरूलाई चाहिँ भोटको अपिल गर्न चाहन्छु। धन्यवाद। त्यसमै परेको दुईवटा गीतहरू सुनौँ न त। हजुर, जुन गीत रहेको छ एउटा चाहिँ 1990 सङ्गीतकार तथा गीतकार आदरणीय मेरो मामा पनि हुनुहुन्छ उहाँ डिआरटीज्यूले लेख्नुभएको छ होइन, र गायक रूप कुमार राईज्यूसँग मैले गाएको छु। मेरो चाहिँ उहाँ सोल्टी पनि हुनुहुन्छ, सो हामीले दुईजनाले गाएको यो डुएट सङ्ग हो होइन। यो गीत थोरै गुनगुनाउँछु है त। राम्री भन्यौ तिमीले बढ्यो झन् हौसला, हेरिराख मेरै पक्ष गराउँछु फैसला। हे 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 राम्री भन्यौ तिमीले बढ्यो झन् हौसला, हेरिराख मेरै पक्ष गराउँछु फैसला। 9 लाई 0 90 भाइ 10 लाई 10 लाई 10 लाई 0 100 पख तिमलाई अब छोड्दिन जान गए, पख तिमलाई अब छोड्दिन जान गए। एउटा गीत चाहिँ यही हो। ओहो, एकदमै रमाइलो भयो मेनुकाजी। अर्को गीत पनि सुन्ने हो कि हाम्रो श्रोताहरूले पनि प्रतीक्षा गर्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई। जहाँसम्म है मैले जसरी इन्जोय गरेँ त्यसरी नै उहाँहरूले पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई है। त्यसैले अर्को गीत पनि सुनिहालौँ न त र सुनाउनु पर्छ हुन्छ। जुन गीत चाहिँ राई बान्तवा भाषाको, यो चाहिँ साकेलासँग रहेको छ होइन, अनि यो चाहिँ लेख्नुभएको छ हाम्रो जनम भाइले लेख्नुभएको छ, जुन उहाँ चाहिँ मलेसियामा हुनुहुन्छ भाइ होइन, र यसलाई चाहिँ र सङ्गीत गर्नुभएको छ कृष्णभक्त राईज्यू दाजुले गर्नुभएको छ। यो गीत म थोरै राख्न चाहन्छु है त। माया पाखा भिरा दया ज्ञान याक्वा इटु इन्ने अन्किङा माला किरावा छाँगे मुन्धुम्लु सिटु इन्ने सोई सोई लाहो सुम्नी मारा पारुहाङ, सोई सोई लाहो सुम्नी मारा पारुहाङ। वाउ मेनुकाजी, यो गीत त झनै एकदमै राम्रो छ, यति राम्रो छ है। जुन चाहिँ मातृभाषामा मिक्स भएर भएको छ है, त्यो गाउनु भाषा एकदमै राम्रो छ है। तपाईँको अहिले भर्खरै जुन नयाँ गीत आएको छ नि बजारमा, त्यो पनि अलिकति सुनाइदिनुहोस् न त। हो र, त्यो पनि सुनाउनु पर्छ पर्छ, किनकि हामी यहाँ के को लागि सुनाउन र सुन्नको लागि जुन एक्सपिरियन्स छ होइन बजेको या पोखेको हुन्छ नि त्यो लिनको लागि त हो नि हामी होइन र। एकदम सही कुरा सुनाउँछु नि त थोरै ल। जुन गीतलाई लेख्नु भएको छ र सङ्गीत गर्नुभएको छ टिका बमजन ज्यूले, र यो गीत चाहिँ मैले र हाम्रो फर्स्ट नेपाल आइडल विक्रम राई है हुनुहुन्छ भाइ भाइ र मैले गाएको छौँ। यो गीत थोरै म गुनगुनाउँछु है त। पछ्यौरीमा पक्क पारे भुटेको मकै, पछ्यौरीमा पक्क पारे भुटेको मकै, मेरो मनको राजालाई मन पर्छ पक्कै, खाउला गुन्द्रुकको अचार माया गर्छौ गर्दैनौ के छ बिचरा, हे माया गर्छौ गर्दैनौ के छ बिचरा। वाउ, यो पनि एकदमै राम्रो छ है मेनुकाजी। हजुर, तपाईँसँग अति होइन, तपाईँसँग अति धेरै नै कुराहरू गर्न मन छ, तर के गर्ने, हामीसँग समयको अभाव छ है। हामीले समयलाई पनि फलो गर्नुपर्ने हुन्छ किनकि समयले हामीलाई फलो गर्दैन है। त्यसै गरी तपाईँसँग कुनै त्यस्ता कुराहरू छ जुन चाहिँ सोल्टी टिभी मार्फत चाहिँ म सेयर गर्छु या भन्छु, अब हुन्छ नि आफ्नो मनभित्र रहेको कुराहरू,
त्यस्तो कुनै कुराहरू छ भने तपाईँले सोल्टी टिभी मार्फत सेयर गर्न सक्नुहुन्छ? हामीसँग थोरै मात्र समय छ त है. हुन्छ, सबै तपाईँले सोध्नुभयो मैले पनि भने जस्तो लाग्छ होइन. तर पनि अब हुन्छ नि, अब मेरो यो अब नोमिनेसनको कुरा पनि भयो होइन, मैले यहाँहरूलाई भोट पनि अपिल गरेँ. अझै पनि म भन्छु यहाँहरूलाई मैले दिएको त्यो के दिए अघि मैले भनेको जुन तपाईँहरूलाई तरिकाहरू छ नि, त्यो तरिकाहरू अनुसार यहाँहरूलाई फेरि पनि म अपिल गर्छु भोट फर मी. अनि अर्को कुरा चाहिँ अब जति पनि मलाई मात्रै होइन, अहिले जति पनि नोमिनेट हुनुभएको साथीहरू हुनुहुन्छ सबैजनालाई यहाँहरूले भोट गरिदिनुहोस् होइन. सबैजनालाई त अब जिताउन सकिँदैन, तर पनि अब सबैजनालाई अब जिताउने कोसिस गरिदिनुहोस्, अझै मेनुकालाई जिताइदिनुहोस् भनेर भन्छु. र अर्को कुरा चाहिँ नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, जुन चाहिँ यहाँहरूको माया यहाँहरूको सपोर्टले गर्दा नेपाली गीत सङ्गीत चाहिँ ले उचाइ लिइराखेको छ होइन. सो यहाँहरूले सधैँ माया गरिदिनुहोला, नेपाली गीत सङ्गीतलाई सुनिदिनुहोला. तपाईँहरूले यदि ब्याकटोनहरू प्रयोग गर्दै हुनुहुन्छ भने पनि नेपाली गीत सङ्गीतको ब्याकटोनहरू प्रयोग गरिदिनुहोला. यदि तपाईँले युट्युब मार्फत हेर्नुहुन्छ भने पनि, तपाईँ संसारको जुनै कुनामा रहनुभएको छ भने पनि नेपाली गीत सङ्गीतलाई हेरिदिनुहोला. किनकि त्यो तपाईँले एकचोटि हेर्नुहुन्छ, तर पनि तपाईँ एकचोटि गरेर लाखौँले नेपाली आर्टिस्टलाई बचाउँदै हुनुहुन्छ. सो तपाईँहरूको हातमा छ त्यो कुरा. त्यही भएर यहाँहरूको भरपूर माया भरपूर साथ सपोर्ट को लागि नै कलाकारहरूले यसरी काम गरिराखेको छ होइन. सो यहाँहरूले पक्कै पनि गरिरहनु भएको छ र अझै पनि गर्नुहुनेछ र गरिदिनुहोस् भनेर पनि म आग्रह गर्न चाहन्छु. मेनकाजी तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँको यति अमूल्य समय हामीलाई दिनुभयो, साथसाथै हाम्रो प्यारा प्यारा दर्शकहरूलाई पनि तपाईँको कुराहरू सुनाउनु भयो, सेयर गरिदिनु भयो. थ्याङ्क यू भेरी मच. तपाईँलाई पनि थ्याङ्क यू, तपाईँ लगायत सोल्टी टिभीका सम्पूर्ण युनिटलाई मेरो एकदमै इम्पोर्टेन्ट कुराहरू जुन सेयर गर्ने अवसर दिनुभयो होइन, त्यो अवसरको लागि म एकदमै आभारी छु. धन्यवाद मेनुकाजी. त्यसै गरी यति राम्रो लोकेसनको लागि हामी धन्यवाद दिन चाहन्छौँ द स्काई रेकर्डिङ स्टुडियोका पावल चामलिङ राई दाजुलाई, साथसाथै उहाँ चाहिँ सङ्गीतकार र गायककार पनि हुनुहुन्छ. हस्त, मरिना कोइराई पनि बिदा हुन चाहन्छु. नमस्ते, धन्यवाद.